लक भेरिएबलको भ्यालु 0 हुन्छ। अब कुनै पनि प्रोसेसलाई चाहिँ क्रिटिकल रिजन भित्र जानु पर्यो भने कुनै पनि प्रोसेसलाई क्रिटिकल रिजन भित्र आफ्नो काम चाहिँ सकाउनु पर्यो अथवा क्रिटिकल रिजनमा जाने भनेको शेयर्ड भ्यालुहरु युज गर्नु पर्यो भने यसले के गरिदिन्छ त चेक गर्छ पहिला इफ लक इक्वल टु 0 लकको भ्यालु चाहिँ 0 छ कि छैन भनेर चेक गर्ने भयो है। लकको भ्यालु 0 छ कि छैन भनेर चेक गरिसकेपछि इफ लकको भ्यालु 0 छ भने लकको भ्यालुलाई 1 बनाइदिने भयो है। लकको भ्यालु 1 बनाएर अनि क्रिटिकल रिजन भित्र इन्टर गर्ने भयो। क्रिटिकल रिजन भित्र इन्टर गरिसकेपछि अब यसले क्रिटिकल रिजन भित्रको काम गर्ने भयो। क्रिटिकल रिजन भित्रको काम गर्दाखेरि लकको भ्यालु जहिले पनि 1 हुन्छ हो। अब सेम टाइममा के भयो अर्को प्रोसेस आयो क्रिटिकल रिजन भित्र छ प्रोसेस 1 चाहिँ फर एक्जाम्पल यो चाहिँ प्रोसेस 1 छ है। प्रोसेस 1 चाहिँ क्रिटिकल रिजन भित्र छ। प्रोसेस 1 चाहिँ इन्टर गर्यो। प्रोसेस 1 चाहिँ इन्टर्स इन्टु क्रिटिकल रिजन। अब सेम टाइममा प्रोसेस 2 पनि आयो। प्रोसेस 2 आयो भनेपछि अब के गर्छ प्रोसेस 2 ले लकको भ्यालु कति छ 1 छ अहिले त हो। अब यसले पनि चेक गर्ने भयो इफ लक इक्वल टु 0 भनेर चेक गर्ने भयो। प्रोसेस 2 ले पनि इफ लक इक्वल टु 0 भनेर चेक गर्ने भयो। अब यो ट्रु भयो भने चाहिँ उले लकको भ्यालु 1 बनाइदिएर क्रिटिकल रिजन भित्र जाने थियो। अब यो त के हुने भयो यहाँ ट्रु भएको थियो नि त हैन। यहाँ ट्रु भएर लकको भ्यालु चाहिँ के भएको थियो उले 1 सेट गरेर क्रिटिकल रिजन भित्र गएको थियो p1 ले। अब यो केसमा के हुने भयो त लकको भ्यालु 0 छ भनेर चेक गर्यो इफ लक इक्वल टु 0 यो चाहिँ के भयो फल्स भयो किनभने हाम्रो त लकको भ्यालु त 1 छ। p1 चाहिँ क्रिटिकल रिजन भित्र छ। अब p2 ले चेक गर्दाखेरि लकको भ्यालु त उले 0 पाएन। 0 पाएन भन्ने बित्तिकै यो लुपमा घुमिरहन्छ। यो लुपमा घुमिरहन्छ कहिलेसम्म लुपमा घुमिरहन्छ भने जबसम्म p1 चाहिँ क्रिटिकल रिजनको काम सकाएर बाहिर आएपछि यसले चाहिँ लकको भ्यालु चाहिँ के गर्दिन्छ 0 गर्दिन्छ फेरि है। ठीक छ बुझेछ। बुझेछ मनिषाले बुझ्यो। बुझ्दैछु सर। फेरि भनिदिन्छु है लक भेरिएबलमा के हुने भयो त भने फर्स्टमा तिमीहरुको प्रोसेस 1 र प्रोसेस 2 छ दुईटा छ। अब प्रोसेस 1 चाहिँ क्रिटिकल रिजन भित्र जान चाह्यो। क्रिटिकल रिजन भित्र जान चाह्यो भनेपछि के हुन्छ यसमा चाहिँ फर्स्टमा लक भेरिएबलको भ्यालु चाहिँ 0 हुन्छ। फर्स्टमा लक भेरिएबलको भ्यालु 0 छ। लक भेरिएबलको भ्यालु 0 छ भनेपछि अब यसले चेक गर्ने भयो है तिमीहरुको क्रिटिकल रिजन भित्र जानु भन्दा अगाडि लक भेरिएबलको भ्यालु चेक हुने भयो। इफ लक को भ्यालु चाहिँ 0 छ इफ लक इक्वल टु 0 यो ट्रु छ लकको भ्यालु 0 आयो भने अब लकको भ्यालुलाई 1 बनाइदिने र प्रोसेस 1 चाहिँ क्रिटिकल रिजन भित्र इन्टर गर्ने है। क्रिटिकल रिजन भित्र इन्टर गरिसकेपछि उले आफ्नो क्रिटिकल रिजन भित्रको काम गरुन्जेल त लकको भ्यालु त 1 नै राखिरा हुन्छ चेन्ज गरेको त हुँदैन। लकको भ्यालुलाई 1 बनाएर क्रिटिकल रिजन भित्र जाने सिम्पल छ है। अनि त्यसपछि आफ्नो क्रिटिकल रिजन भित्रको काम सकिसकेपछि बाहिर आएपछि लकलाई फेरि 0 बनाइदिने किनभने आफू बाहिर आइसकेपछि त p1 बाहिर आइसकेपछि त अब अरु प्रोसेसले भित्र जान पाउनु पर्यो नि त। लकको भ्यालु 1 नै राखिरह्यो भने त अरु प्रोसेस भित्र जान पाएन किनभने लकको भ्यालु 0 हुँदा मात्रै भित्र जान पाउने भयो है। लकको भ्यालु 0 हुँदा भित्र जाने भित्र गएपछि लकको भ्यालुलाई 1 बनाइदिने किनभने 1 बनाउँदाखेरि अरु भित्र आउन नसकोस् भनेर 1 बनाइदिने हो है। यो पनि अघिको जस्तै ढोका लाउने र ढोका खोल्ने भने जस्तै हो। 0 भनेको ढोका खुल्लै छ भनेर बुझ्नु पर्यो 1 भनेको ढोका लागिरहेको रहेछ भनेर बुझ्नु पर्यो है। अब ढोका लाग्दा लाग्दै अर्को भित्र छिर्ने कुरा त भएन हो कि हैन। अब के भयो त यसमा लकको भ्यालुमा डिपेन्ड हुने भयो। लकको भ्यालु 0 छ भने मात्रै क्रिटिकल रिजन भित्र जान पाइने भयो। लकको भ्यालु 1 छ भने वेट गर्नुपर्ने भयो सिम्पल है। यो सेकेन्ड केस भयो। फर्स्टको
इन्टरप्ट डिजेबलिङ भन्ने भयो, सेकेन्डको लक भेरिएबल भन्ने भयो है। यो एउटा भयो, यो दुईटा भयो। अब थर्ड केसमा आउँ हामी। थर्ड केस हामी आउँछौँ। थर्ड केसमा के छ भने स्ट्रिक्ट अल्टरेसन भन्ने छ। स्ट्रिक्ट अल्टरेसन भन्ने छ है त। अब स्ट्रिक्ट अल्टरेसनमा के हुन्छ त? स्ट्रिक्ट अल्टरेसन अब तिमीलाई यो अलमोस्ट सबै कुराहरू सेम जस्तै नै छ कि, थोरै अलिअलि मात्र डिफ्रेन्ट हो है। अब स्ट्रिक्ट अल्टरेसनमा के हुन्छ त है, यो माथिको दुईटा बुझ्यो है, इन्टरप्ट डिजेबलिङ र लक भेरिएबल बुझ्यो है, छैन भने सोध है। अस्मिताले बुझ्यो? अस्मिताले बुझ्यो। रामले बुझ्यो? राम त खोइ एकदम चुपचापै छ त, किनभने कुन बेला आयो। बुझेछ है? ल ठिक छ। त्यो हो भने अब हामी अर्कोमा जाउँ, स्ट्रिक्ट अल्टरेसनमा है। स्ट्रिक्ट अल्टरेसन, अब स्ट्रिक्ट अल्टरेसन भन्नाले के बुझिन्छ त? के हुन्छ त स्ट्रिक्ट अल्टरेसनमा भने? स्ट्रिक्ट अल्टरेसनको चाहिँ तिमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने, अब यो भर्खरै हामीले गरेको लक भेरिएबल जस्तै नै हो। डिफरेन्स मात्र यसमा के हुन्छ भने, यसमा पनि टर्न भन्ने भेरिएबल हुन्छ एउटा है। हामीले यसमा लक भनेको जस्तै यसमा टर्न भन्ने हुन्छ, TURN टर्न भन्ने भेरिएबल चाहिँ भेरिएबलको बेसिसमा बसेर चाहिँ हामीले कसलाई चाहिँ क्रिटिकल रिजनभित्र जान दिने र कसलाई चाहिँ क्रिटिकल रिजनभित्र जान नदिने। अब यसमा म एउटा एल्गोरिदम लेख्छु, व्हाइल एल्गोरिदम लेख्न आउँछ कि आउँदैन तिमीहरूलाई? अब यो दुईटैमा हामीले सेयर गर्ने भेरिएबल भनेको एउटा छ, टर्न भेरिएबल। अब यो कसरी काम गर्छ त स्ट्रिक्ट अल्टरेसनले है? अब यो चाहिँ एकदम ध्यान दिएर बुझ है। दुईटा प्रोसेस छ, P1 र अथवा PI र PJ भनेर, P1 P2 PA PB है। प्रोसेस A र प्रोसेस B दुईटा छ, प्रोसेस 1 र 2 छ, जुनसुकै छ। त्यो मध्ये अब प्रोसेस 1 छ, ल फर इक्जाम्पल प्रोसेस 1 छ। प्रोसेस 1 लाई चाहिँ अब क्रिटिकल रिजनभित्र कुन बेलामा जान दिने त? प्रोसेस 1 लाई कुन बेलामा भित्र जान दिने भन्दा, जब चाहिँ टर्नको भ्यालु 1 छ। प्रोसेस 1 लाई कुन बेलामा चाहिँ भित्र जान दिने त? क्रिटिकल रिजन भित्र जान कुन बेलामा दिने?
र कुन बेलामा चाहिँ भित्र जान नदिने, त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ है तिमीहरू। जेनरली चाहिँ यसलाई चाहिँ के भनिन्छ भन्दा बिजी वेटिङ कन्डिसनको सोलुसन भनेर पनि भनिन्छ है। बिजी वेटिङ कन्डिसनको सोलुसन भनेर किन भनिन्छ त यसलाई भने यसले चाहिँ म्युचुअल एक्सक्लुजन एचिभ गर्नलाई हेल्प पनि गर्छ। अब हामी एल्गोरिदममै जाउँ है। एल्गोरिदममै जाँदाखेरि बुझिन्छ स्ट्रिक्ट अल्टरेसन भनेको के रहेछ भनेर। स्ट्रिक्ट अल्टरेसन बुझ्ने बेलामा अब यसको यो फर्स्ट कन्डिसन वाइल इक्वल टु ट्रु है। वाइल इक्वल टु ट्रु भनेको चाहिँ के हुन्छ त, प्रोसेस आई र प्रोसेस जे भन्ने दुईटा छ। प्रोसेस आई र प्रोसेस जे दुईटा छ अथवा 1 र 2 छ। यसको कमन भेरिएबल चाहिँ टर्न भन्ने भेरिएबल छ। टर्न भन्ने भेरिएबललाई मैले 0 भनेर डिफाइन, फर्स्टमा 0 भन्ने असाइन भएको छ। फर इक्जाम्पल टर्न भन्ने भेरिएबल चाहिँ 0 छ। अब टर्न भन्ने भेरिएबल 0 छ, हामीसँग प्रोसेस 0 र 1 छ है। अब यो टर्न भन्ने भेरिएबल 0 हुँदाखेरि वाइल ट्रु, फर्स्ट केस चाहिँ अब ट्रु, P1 चाहिँ भित्र छिर्न खोज्यो, सरी P0 भित्र छिर्न खोज्यो, P0 भित्र छिर्न खोज्यो। भित्र छिर्न खोजिसकेपछि के गर्ने त अब यसलाई, टर्न 0 भित्र छिर्न खोजिसकेपछि के हुन्छ त, अब त्यो कुरा याद गर्नु पर्यो है। टर्न 0 भित्र छिर्न खोजिसकेपछि अब यहाँ भ्यालु चाहिँ वाइल इक्वल टु ट्रु, फर्स्ट केसमा चाहिँ के हुने भयो, भित्र छिर्न खोज्यो, ठिक छ, भित्र अब अरू हामीसँग फर्स्टमा त केही पनि छैन हो। फर्स्टमा केही पनि छैन भनेपछि टर्नको भ्यालु 0 हुने भयो। टर्नको भ्यालु 0 हुँदाखेरि हाम्रो प्रोसेस 0 चाहिँ के हुने भयो, प्रोसेस 0 ट्रु हुने भयो। र प्रोसेस 0 ट्रु भइसकेपछि यसलाई चाहिँ हामीले क्रिटिकल रिजनभित्र जान दिने भयो। क्रिटिकल रिजनभित्र जान दिइसकेपछि हामीले टर्न भन्ने भेरिएबलको भ्यालुलाई चाहिँ 1 भनेर सेट गर्यो हो। सरी प्रोसेस भन्ने, सरी प्रोसेस 0 चाहिँ ट्रु भइसकेपछि यो क्रिटिकल रिजनभित्र जान्छ र क्रिटिकल रिजनबाट काम सकिने बेलामा चाहिँ टर्नको भ्यालु उसले 1 बनाइदिन्छ हामीसँग। किनभने प्रोसेस हामीसँग के छ, हामीसँग प्रोसेस 0 एन्ड प्रोसेस 1 छ है। अब यसमा तिमीहरूलाई कन्फ्युज हुन्छ भने मैले यसलाई प्रोसेस आई एन्ड प्रोसेस जे भनेर भनिदिन्छु। त्यो हुँदाखेरि यहाँ भेरिएबलको भ्यालु चाहिँ आई र जे डिफ्रेन्ट हुने भयो हो। दुईटा प्रोसेस छ, प्रोसेस आई र प्रोसेस जे छ। अब प्रोसेस आई चाहिँ हाम्रो के भयो, क्रिटिकल रिजनभित्र छिर्न खोज्यो, त्यो बेलामा उसको भ्यालु ट्रु भयो किनभने टर्नको भ्यालु त आई नै छ। हाम्रो प्रोसेस आईले नै भित्र छिर्न खोजिरहेछ, टर्नको भ्यालु पनि आई नै छ, त्यो भएर यो केस ट्रु हुने भयो। यो केस ट्रु हुने बित्तिकै अब के हुन्छ, यो केस ट्रु हुने बित्तिकै यो क्रिटिकल रिजनभित्र जाने भयो हो। क्रिटिकल रिजनभित्र गइसकेपछि अब क्रिटिकल रिजनको काम सकाएर उसले चाहिँ टर्नको भ्यालु जे बनाइदिने भयो अनि बाहिर निस्किने भयो हो, क्रिटिकल रिजनबाट बाहिर निस्किने भयो। अब टर्नको भ्यालु जे छ भने त प्रोसेस जेले ट्राई गर्दाखेरि टर्नको भ्यालुमा के भेट्छ, यहाँ जे भेट्छ। यसले त जे राइट गरिदिइसक्यो नि अब होइन, आफ्नो काम सकिसकेपछि यसलाई जे बनाइदियो। जे बनाइदियो भनेपछि प्रोसेस जे चाहिँ भित्र छिर्न पायो। तर प्रोसेस आई चाहिँ के छ, रन भइरहेछ भने प्रोसेस आई रन भइरहेको बेलामा प्रोसेस जे आयो भने प्रोसेस जे त के हुन्छ, यहाँ प्रोसेस जे त भित्र छिर्न पाउँदैन किनभने यो भ्यालु नै ट्रु हुँदैन। फर्स्ट कन्डिसन नै ट्रु नभइसकेपछि भित्र छिर्न पाउँदैन। भित्र छिर्न नपाएपछि लुप कन्डिसनमा घुमिरहन्छ। लुपमा घुमिरहेपछि कुन बेला चाहिँ टर्नको भ्यालु जे हुन्छ त्यो बेलामा मात्र भित्र छिर्न पाउने भयो नि त। टर्नको भ्यालु जे कुन बेलामा हुन्छ, टर्नको भ्यालु जे हुनलाई प्रोसेस आई चाहिँ क्रिटिकल रिजनबाट बाहिर निस्किनुपर्छ। प्रोसेस आई क्रिटिकल रिजनबाट बाहिर निस्किसकेपछि यसले चाहिँ टर्नको भ्यालु जे बनाइदिन्छ। यो
एल्गोरिदम भनेको पनि तिमीहरूको लक भेरिएबलको एल्गोरिदम जस्तै हो। प्रोसेस 0 र 1 बनाएर भित्र छिरेको थियो। अब यसमा चाहिँ जुन प्रोसेस हो त्यसकै भेरिएबल चाहिँ असाइन हुन्छ र प्रोसेस आई को पालो छ भने टर्नको भ्यालु आई हुन्छ, जे को पालो छ भने टर्नको भ्यालु जे हुन्छ है। अनि यो चाहिँ अल्टरेसनमा हुँदै जान्छ, एउटा पछि अर्को पछि अर्को हुँदै जान्छ स्ट्रिक अल्टरेसनमा। अब यसको मेन एडभान्टेज भने के हो भने एउटा मात्र प्रोसेस एउटा टाइममा क्रिटिकल रिजनभित्र हुने भयो। क्रिटिकल रिजनभित्र चाहिँ एकैचोटि दुईटा प्रोसेस हुन सक्दैन। त्यसलाई चाहिँ यसले के गर्यो, यो एल्गोरिदमले चाहिँ म्युचुअल एक्सक्लुजन अचिभ गर्नलाई हेल्प गर्यो। म्युचुअल एक्सक्लुजन भनेको क्रिटिकल रिजनभित्र सेयर गर्ने भ्यालु चाहिँ एउटा प्रोसेसले मात्र युज गरोस् भन्ने हो। त्यो चाहिँ यसले एचिभ गर्यो है। अब एकदम इम्पोर्टेन्ट र लास्ट वान एउटा छ, त्यसलाई चाहिँ हामी पिटरसन्स एल्गोरिदम भनेर पनि भन्छौँ, पिटरसन्स सोलुसन। पिटरसन्स सोलुसनमा जानुभन्दा अगाडि अर्को एउटा पनि भनिहालौँ है, यो खासै त्यति इम्पोर्टेन्ट चाहिँ छैन। 4 नम्बरमा के छ भने टिएसएल सोलुसन भनेर भन्छ। टिएसएल सोलुसन भने टेस्ट एन्ड लक सोलुसन भनेर भनेको। टेस्ट एन्ड सेट लक, टेस्ट एन्ड सेट लक सोलुसन। यसमा अब खासै एल्गोरिदम भनेर एल्गोरिदम नै पनि छैन है। टेस्ट एन्ड लक सोलुसनमा चाहिँ एउटा इन्टर रिजन एउटा लिभ रिजन भनेर हुन्छ। इन्टर रिजन भनेको चाहिँ क्रिटिकल रिजनभित्र इन्टर गर्ने टाइम भयो। लिभ रिजन भनेको चाहिँ क्रिटिकल रिजनबाट बाहिर निस्किने टाइम भयो है। अब क्रिटिकल रिजनको मा इन्टर गर्ने रिजन, इन्टर रिजनमा के हुन्छ त भने रजिस्टरको लक भ्यालु, अब यसमा पनि त्यही नै हुन्छ है। रजिस्टरको लक भ्यालुमा 0 र 1 असाइन गर्ने। अब फर्स्टमा टेस्ट एन्ड सेट लक भनेको छ, एउटा रजिस्टर्स हुन्छ एउटा लक भ्यालु हुन्छ है। एउटा रजिस्टर भ्यालु हुन्छ एउटा लक भ्यालु हुन्छ। यसमा एउटा रजिस्टर हुन्छ एउटा लक हुन्छ। अब यसमा के हुन्छ त भने रजिस्टरको भ्यालु चाहिँ र लकको भ्यालु चाहिँ के गर्ने, अब फर्स्टमा जहिले पनि रजिस्टरमा चाहिँ लकको भ्यालुलाई असाइन गर भनेर भन्छ क्या यसले है। टिएसएल सोलुसनले के भन्छ भने लक भ्यालु टु रजिस्टर भनेर भन्छ। असाइन लक भ्यालु टु रजिस्टर भनेर भन्छ है। असाइन लक भ्यालु टु रजिस्टर भन्नाले के बुझिन्छ भने लक भ्यालुलाई चाहिँ के गर्ने, रजिस्टरमा असाइन गर्ने। अब मानौँ लक भ्यालु चाहिँ हाम्रो के छ, 0 छ। जहिले पनि लक भ्यालु फर्स्टमा 0 हुन्छ। फर्स्टमा लक भ्यालु 0 छ, त्यसपछि रजिस्टरको भ्यालु के हुन्छ, रजिस्टरको भ्यालु चाहिँ लक भ्यालु जे छ त्यसलाई चाहिँ रजिस्टरको भ्यालुमा हाल्दिने भन्छ के। र लक भ्यालु 0 छ भने रजिस्टरमा 0 हाल्दिने र लकलाई चाहिँ 1 बनाइदिने अनि काम सुरु गर्ने हो। यति गरिसकेपछि काम सुरु गर्दाखेरि रजिस्टरको भ्यालु 0 भयो, लकको भ्यालु 1 भयो नि। इनिसियली के हुन्छ, फर्स्टमा चाहिँ जहिले पनि लकको भ्यालु 0 हुन्छ। इनिसियली त 0 नै हुने भयो हैन। 0 भनेपछि लकको भ्यालु 0 छ भने रजिस्टरमा 0 असाइन गरिदिने। 0 असाइन गरिसकेपछि यसको भ्यालु 1 बनाइदिने है। यसको भ्यालु 1 बनाइदिने लकको भ्यालु। अब लकको भ्यालु 1 हुँदा हुँदै कुनै पनि अर्को प्रोसेस चाहिँ क्रिटिकल रिजनभित्र आउन पाउँदैन। यो केसमा चाहिँ टिएसएलमा है टेस्ट एन्ड सेट लक भनेर भनेको छ नि। टेस्ट गर्ने अनि सेट गर्ने, लकको भ्यालु चाहिँ सेट गर्ने। टेस्ट गर्यो, के गर्यो, रजिस्टरको भ्यालु 0 बनायो, त्यसपछि लकलाई चाहिँ 1 मा सेट गरिदियो। 1 मा सेट गरिसकेपछि अब के भयो, क्रिटिकल रिजनभित्र गयो प्रोसेस 1। प्रोसेस 1 क्रिटिकल रिजनभित्र गएर
प्रोसेस 1 ले चाहिँ क्रिटिकल रिजनको काम सकाएपछि अब के गर्ने भयो, अब हाम्रो यो त इन्टर रिजनको काम थियो, अब हामीसँग अर्को एक्जिट रिजन भन्ने पनि छ। एक्जिट रिजनमा हामीले के गर्छौं त भने लकको भ्यालुलाई अगेन 0 बनाइदिन्छौं हो, लकको भ्यालुलाई अगेन 0 बनाइदिन्छौं। लकको भ्यालु 0 बनाउने बित्तिकै अब के भयो त, अब अर्को प्रोसेस चाहिँ क्रिटिकल रिजन भित्र छिर्न पायो, बुझ्यो है। सबै उस्तै उस्तै छ, तर बुझ्न चाहिँ पर्यो कुन केसमा कसरी काम हुन्छ भनेर बुझ्न चाहिँ पर्यो है, पछि फेरि कन्फ्युजन होला। अनिलले बुझ्यो? बुझिरहेको छु सर। ठिक छ, ल बुझाएको छैन भने सोध्नु पर्यो है। सबै प्रोसेस तिमीहरूको उस्तै उस्तै नै छ, किनभने यो सबै के हो त, हामीले अहिले पढिरहेको भनेको हाउ टु अचिभ म्युचुअल एक्सक्लुसन भन्ने हो। अब यो डिफ्रेन्ट नाम दिएको छ, तर गर्ने काम गर्ने प्रोसेस र वे चाहिँ उस्तै उस्तै नै हुन जान्छ। ठिक छ है। ल अब यहाँसम्म गइसकेपछि अब अरू कुराहरू पनि डिफ्रेन्ट कुराहरू छ। अब त्योभन्दा पहिला चाहिँ हामी के पढौँ भने पिटरसन सोलुसन भन्ने चाहिँ यो टपिकको एकदम इम्पोर्टेन्ट पार्ट। सोलुसन, अब पिटरसन सोलुसन भनेर चाहिँ किन त पिटरसन सोलुसन भनेको, यो पिटरसन भन्ने मान्छेले चाहिँ जेनेरेट गरेको भएर यसलाई पिटरसन सोलुसन भनेर भन्यो। अब पिटरसन सोलुसनमा पनि इन्ट्री सेक्सन र एक्जिट सेक्सन भन्ने हुन्छ है। अब इन्ट्री सेक्सनको कुरा गरौँ पहिला। इन्ट्री सेक्सनको कुरा गरौँ। इन्ट्री सेक्सनको कुरा गर्दा फर्स्टमा अदर इक्वल टु 1 माइनस प्रोसेस, 3 नम्बरमा इन्ट्रेस्टेड प्रोसेस। यो तिमीलाई बुझाउनको लागि मात्र लेखा हो है मैले। एल्गोरिदम यस्तै नै हुन्छ, तर अब एल्गोरिदम भनेको चाहिँ तिमीहरूको प्रोग्रामको फ्लो कस्तो हुन्छ भनेर बुझ्नको लागि मात्रै हो, यही हुनुपर्छ भन्ने हुँदैन है। स्टेट इक्वल टु ट्रु छ भने 4 नम्बरमा गएर टर्न इक्वल टु प्रोसेस। रिजनको लेख्दै हाल्छु। ल पिटरसन सोलुसनको एल्गोरिदम यो हो है। अब यो एल्गोरिदम बुझ्नुभन्दा पहिला हामीसँग
इन्ट्रेस्टेड फ्ल्याग छ एउटा इन्ट्रेस्टेड फ्ल्याग छ। अर्को छ हामीसँग टर्न भन्ने भेरिएबल छ है। अब यसको के हुन्छ त, फर्स्टमा यो के हुन्छ भने यसको भ्यालु जहिले पनि फल्स हुन्छ है। हामीसँग दुईटा प्रोसेस छ, त्यही भएर मैले दुईटा फल्स लेखेँ। यसको भ्यालु इनिसियली जहिले पनि 0 हुन्छ, यो कुरा बुझ्नु पर्यो। अब यो एल्गोरिदम अनुसार हामी बुझौँ है त। यो पिटरसन सोलुसनले के भन्छ त है, इन्ट्रिसेक्सन। अब हाम्रो यहाँ है इन्ट्रेस्टेड फ्ल्याग भनेको हामीसँग दुईटा प्रोसेस छ, P0 र P1 छ है। हामीसँग दुईटा प्रोसेस छ, प्रोसेस भनेको एउटा P0 भयो, एउटा P1 भयो। अब यसमा हामीले गर्दाखेरि एउटा P0 भयो एन्ड एउटा P1 भन्ने दुईटा भयो। अब हामी P1 को कुरा गर्दैछौँ भने त्यो बेलामा अदर भनेको चाहिँ यो आइएनटी अदर भनेको छ नि, अदर भनेको चाहिँ जहिले पनि P1 को कुरा गरिरहेछौँ भने P0 अदर हुने भयो, P0 को कुरा गरिरहेछौँ भने P1 अदर हुने भयो है। यो कुरा ध्यान दिनु पर्यो। र इन्ट्रिसेक्सनमा है, अब हामी फर्स्टमा P0 को कुरा गरौँ। P0 को कुरा गर्दाखेरि अब आयो इन्टिजर को भ्यालु आइएनटी अदर हो। आइएनटी अदर भनेर भने आइएनटी अदरमा जानुभन्दा पहिला चाहिँ हाम्रो P0 चाहिँ हामीले के गर्दैछौँ, P0 लाई चाहिँ हामीले क्रिटिकल रिजनभित्र उसले इन्ट्रेस्ट देखायो जानलाई हो। P0 जान देखायो, इन्ट्रेस्टेड देखायो भने हाम्रो अदर भनेको के भयो, P1 भयो। P1 अदर भयो भने यो अदर भयो नि त हैन। अदर भनेको P1 भयो, अदरको भ्यालु चाहिँ 1 हुने भयो जहिले पनि। अदरको भ्यालु 1 हुने बित्तिकै अदर इक्वल टु 1 माइनस प्रोसेस हुने भयो। अब यहाँ अदरको भ्यालु हेर है, हामी के गर्दैछौँ, हाम्रो प्रोसेस 0 लाई क्रिटिकल रिजनभित्र लग्दैछौँ। प्रोसेस 0 लाई क्रिटिकल रिजनभित्र लग्दाखेरि अब यहाँ के हुने भयो, प्रोसेसको भ्यालु 0 हुने भयो र अदरको भ्यालु के हुने भयो, 1 माइनस 1 नै हुने भयो। अदरको भ्यालु पनि 0 नै हुने भयो हो। प्रोसेस इक्वल टु 0, प्रोसेस 0 भन्ने बित्तिकै अदरको भ्यालु के हुने भयो, 1 हुने भयो। किनभने प्रोसेस 0 छ नि त, 1 माइनस 0 गर्दा त अदरको भ्यालु के हुने भयो, यहाँ प्रोसेस इक्वल टु 0 छ। प्रोसेस इक्वल टु 0 हुने बित्तिकै के हुने भयो, अदरको भ्यालु 1 माइनस 0 हुने भयो। 1 माइनस 0 भनेको के हुन्छ, 1 नै हुन्छ हैन। अदर, यो चाहिँ अदरको भ्यालु है। प्रोसेस 0 हुँदा अदरको भ्यालु चाहिँ 1 हुने भयो हो। प्रोसेस 0 हुँदा अदरको भ्यालु 1 हुने भयो। पिटरसन्स मेथडलाई है अहिलेलाई यति मात्र गरौँला आजलाई है, किनभने यो अलिकति लामो पनि छ, यहाँ डिस्टर्बेन्स पनि धेरै आयो कि मेरोमा है। ल आजलाई यति गरौँ, केही छ सोध्नु?